नमस्ते साथीहरु, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, सब्स्क्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि थिच्नुहोला नयाँ भिडियोहरू हेर्नका लागि। नमस्कार, म बबिता मालिन। भिडियोसँग जोडिनुहुने सम्पूर्णमा हार्दिक स्वागत छ। र भारत चीन दुवै विकासशील देशहरू, दुवै महाशक्तिहरू हुन् जसले निकै लामो सिमाना साझा गर्छ अनि दुवै राष्ट्रको समृद्ध सभ्यताको कारण पनि प्राचीन कालबाटै भारत चीन बीच विशेष सम्बन्ध रहिआएको छ। इतिहासले पनि बताउँछ कि प्राचीन कालमा चीनबाट बौद्ध शिक्षा ग्रहण गर्न भारत आउँथे। भारतको बौद्ध धर्मको प्रचार चीनकै भूमिबाट गरिएको थियो। जति बेला सम्पूर्ण युरोप अन्धकार अवस्थामा हुँदा नालन्दा र तक्षशिला जस्तो विश्वविद्यालयहरूको कारण भारत शिक्षाको केन्द्र पनि थियो। र म यहाँ यी दुई राष्ट्रको सम्बन्धलाई अधिक विस्तारमा लान अघि यी दुई राष्ट्र बीचको तुलनात्मक फरकलाई अलिकति प्रकाशमा पार्न चाहन्छु। भारतको क्षेत्रफल 32,87,467 वर्ग किलोमिटर छ अनि चीनको क्षेत्रफल छ 95,96,960 वर्ग किलोमिटर। भारतको जनसंख्या छ 132 करोड अनि चीनको जनसंख्या छ 137 करोड। भारतीयहरूको प्रति व्यक्ति आय $1745 छ अनि चीनी नागरिकहरूको प्रति व्यक्ति आय छ $8,806। साक्षरताको हिसाबमा हेर्यो भने भारतको साक्षरता दर 74.04% अनि चीनको साक्षरता दर छ 91.6%। त्यही भारतसँग सक्रिय आर्मीको संख्या 14 लाख छ भने चीनसँग 23 लाख आर्मीहरू छन्। र यसमा कुनै सन्देह छैन कि भारत विश्वमा राजनैतिक, आर्थिक, सामरिक क्षेत्रमा एक उदाउँदो देश हो। त्यही चीन विशेष गरेर पछिल्लो 2 दशकमा आफ्नो व्यापक विकासको कारण विश्वको बृहत अर्थव्यवस्था बन्न सफल छ। पाकिस्तान बाहेक विश्वका तमाम राष्ट्रहरूसँग भारतको सुमधुर सम्बन्ध कायम छ। त्यही कुनै पनि क्षेत्रमा किन नहोस्, भारतको बाँकी देशहरूसँग मित्रवत सम्बन्ध छ। सुपर पावर अमेरिकासँग चीनको 36 को आँकडा छ। त्यो बाहेक अन्य छिमेकी राष्ट्रहरूसँग चीनले प्राय विवादलाई विराम दिइसकेको छ। तर दक्षिणी चीन सागरलाई लिएर चीनको कतिपय देशहरूसँग विवाद चलिरहेको छ। दक्षिणी चीन सागर जो कि एक अत्यन्तै महत्वपूर्ण पोइन्ट पनि हो, वैश्विक नौ परिवहन व्यापारको 1/3 हिस्सा यसै मार्ग भएर चल्दछ। यति मात्र होइन, यस क्षेत्र प्राकृतिक संसाधनले पनि परिपूर्ण छ र चीनले यसको 80% क्षेत्रमा आफ्नो अधिकार जताउँदै आइरहेछ। त्यही मलेसिया, जापान, भियतनाम, ताइवान आदि देशहरूले पनि यो क्षेत्र आफ्नो अधिकारमा रहेको दावा गर्दै आइरहेको छ। भारत चीन बीच सम्बन्ध सुचारू कायम हुन नसक्नुको एउटा कारण हो चीनको महत्वाकांक्षी परियोजना वान बेल्ट वान रोड। प्राचीन कालमा भारत भएर पार हुने रेशम मार्ग अथवा सिल्क रूटको नामले प्रचलित यो मार्गद्वारा चीनको रेशमले बनेको वस्त्रहरू लगायत अन्य उत्पादनहरू पश्चिमी मुलुकहरूमा पुग्दथ्यो। र चीन अब फेरि यो मार्गको पुनरुद्धार गर्न चाहन्छ। सिल्क रोड अर्थात वान बेल्ट वान रोडको माध्यमद्वारा चीन दुनियाँलाई जोड्न चाहन्छ अनि यदि यस्तो भए चीनले आफ्नो उत्पादनहरू सजिलैसँग विश्व बजारमा पुर्याउन सक्छ। यसको निम्ति चीनको सबैभन्दा ठूलो बाधा हो भारत। यदि चीनको यो योजना सफल भए चीन एसियाको सबैभन्दा बृहत शक्तिको रूपमा देखा पर्नेछ, जसको कारण भारतको प्रतिष्ठामा धक्का लाग्नेछ। र अर्को कारण हो यो रोड पाकिस्तान अधिकृत काश्मीर भएर जानेछ, जसको कारण भारतको सम्प्रभुता अनि अखण्डतामाथि आघात पर्ने सम्भावना अधिक हुनेछ। यही कारण भारतले चीनको यस प्रस्तावलाई टुक्राउँदै आइरहेछ। यहाँहरूलाई एउटा कुरा के बताउन चाहन्छु भने सायद धेरैलाई यो कुरा थाहा नहोला, भारतसँग चीनको सम्बन्ध हमेशा तनावपूर्ण थिएन। कुनै बेला यी दुई छिमेकी राष्ट्र निकै घनिष्ठ मित्र राष्ट्र पनि थिए। जब चीनमा साम्यवादी शासनको स्थापना भएको थियो, चीनलाई लोक गणराज्यको मान्यता दिने सबैभन्दा पहिलो गैर समाजवादी देश पनि भारत नै थियो। जब सन् 1950 मा संयुक्त राष्ट्रको सुरक्षा परिषदमा प्रधानमन्त्री नेहरूले
चीनको सदस्यताको निम्ति वकालत पनि गरेका थिए। प्रधानमन्त्री नेहरूले खुद भारतकै नाम प्रस्तावमा राख्न सक्थ्यो, तर चीनलाई किन समर्थन गर्यो भनेर नेहरूको तीव्र आलोचना पनि गरिएको थियो र चीनको नाम प्रस्ताव गर्नुमा, चीनलाई समर्थन गर्नुमा भारतको पनि आफ्नो केही स्वार्थहरू थियो। जे होस्, यसको एउटा भिन्नै च्याप्टर छ र अहिले म त्योपट्टि जान चाहन्न। तर आजको दिनमा संयुक्त राष्ट्रको सुरक्षा परिषदमा स्थायी सदस्यताको निम्ति, भारतले स्थायी सदस्यता हासिल गर्नको निम्ति यदि वञ्चित छ भने त्यो केवल चीनको कारण मात्र हो। सेक्युरिटी काउन्सिलका 5 स्थायी सदस्यहरूमध्ये 4 भारतको पक्षमा छ, तर मात्र चीनले यसको डटेर विरोध गरिरहेको छ। यहीबाट पनि हामी जान्न सक्छौं कि मित्रताको सम्बन्ध निभाउन चीन कति कन्जुस्याइ गर्छ। सन् 1954 मा भारत चीनबीच 5 सिद्धान्तमा आधारित पञ्चशील सम्झौतामा हस्ताक्षर भएको थियो, जुन सम्झौता अनुसार एकअर्काको सम्प्रभुता र अखण्डतालाई सम्मान गरिने, एकले अर्कोमाथि आक्रमण नगर्ने, शान्ति सहअस्तित्व कायम राख्ने अनि एकअर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने। र यसै सम्झौतापछि नै हिन्दी चीनी भाइ भाइको नारा पनि अस्तित्वमा आएको थियो। सन् 1959 पछि तिब्बती धर्मगुरु दलाई लामालाई भारतमा शरण दिए बापत रुष्ट बनेको चीनले पञ्चशील सम्झौतालाई उल्लङ्घन गर्दै गए। यही वर्ष चीनले 2 राष्ट्रको सिमाना छुट्याउने बिन्दु मैकमोहन लाइनलाई मान्न अस्वीकार गर्नुको साथै अक्साई चीनमा पेट्रोलिङ गरिरहेका भारतीय सैनिकहरूमाथि हमला गरेर 9 जना सैनिकहरूको हत्या गरे भने अन्य 10 जना सैनिकहरूलाई बन्दी बनाए। त्यसकै केही काल पश्चात चीनले औपचारिक रूपमा भारतको 40,000 वर्ग किलोमिटर भूमिमाथि आफ्नो अधिकार पनि दाबी गरे। र स्वतन्त्रता पछिको इतिहासलाई हेर्यौं भने भारतले चीनप्रति विश्वास र भरोसा गरेको थाहा लाग्दछ, तर चीनको व्यवहार सदैव विश्वासघाती रहेको छ। जब पनि यी 2 राष्ट्र बीचको माहौल तनावपूर्ण बन्यो, सुरुवात चीनकै तर्फबाट भयो। धोका, छल र बेइमानी सन् 1962 को युद्धमा पनि स्पष्ट देख्न सकिन्छ। चीनी सैनिकहरू नर्थ इस्ट फ्रन्टियर एजेन्सी अर्थात नेपामा मैकमोहन लाइन पार गरेर भारतीय भूमिमा घुसिसक्दा पनि भारतले भरोसा गरेका थिए कि आक्रमण गरिहालिने छैन। यही कारण भारतको तर्फबाट युद्धको कुनै तयारी पनि गरिएको थिएन। चीन गोर्खा सैनिकहरूको बहादुरीसँग राम्ररी परिचित थिए, यसैले युद्ध अवागै लाउड स्पिकरद्वारा गोर्खा सैनिकहरूलाई भारतको निम्ति युद्ध नलड्न भनी सम्झाउने कोसिस पनि गरेका थिए। चीनी सिपाहीहरूले भारतीय सिपाहीहरूको चौकीलाई घेरेर टेलिफोनको लाइन काटिदिए, जसको कारण सैनिकहरू आफ्नो मुख्यालयबाट विच्छिन्न भए, मुख्यालयमा सम्पर्क गर्न विच्छिन्न भए। युद्धको पहिलो दिन चीनी सेनाले झुक्क्याएर पछिल्लो दिशाबाट आक्रमण गरेका थिए। युद्धका 5औं दिनसम्म आइपुग्दा चीनी सैनिकहरू 15 किलोमिटर भारतीय भूमिमा घुसिसकेको थियो। चीनको 80,000 सैनिकहरूको मुकाबला गर्न भारतको तर्फबाट मात्र 10 देखि 12,000 सैनिकहरू थिए। यद्यपि भारतीय सैनिकहरू अन्तिम श्वाससँग ढाल बनेर लडेका थिए। युद्धपछिको दृश्य यस्तो थियो, छातीमा गोली, हातको औंला बन्दुकको ट्रिगरमा थामिएको अनि हिउँमा जमिएको भारतीय सैनिकहरूको मृत शरीरले बयान गर्दथ्यो कि उनीहरू कति बहादुरीका साथ लडेका थिए। युद्धमा भारत नराम्रोसँगले हार्नु पर्यो र यो हारसँगै ज्यान मालको मात्र होइन, देशको एउटा ठूलो इलाका अक्साई चीन भारतले सधैँको निम्ति गुमाउनु पर्यो। युद्धमा भारतको 1383 जना शहीद भए अनि 1047 जना घाइते बने। त्यही चीनको 722 सैनिकहरू मरे भने 1962 सैनिकहरू घायल बनेका थिए। युद्धमा हार्नुको धेरै कारणहरू थियो। एक त चीनी सैनिकहरूको तुलनामा भारतीय सैनिकहरूको संख्या अत्यन्तै कम्ती थियो। अक्टोबर नोभेम्बरको महिना अनि खून सुकाउने लद्दाखको जाडोमा भारतीय सैनिकहरू सुतीको कमिज र पातलो स्वेटरमा मात्र थिए। उनीहरूसँग त हिउँमा लगाउने जुत्तासम्म थिएन। त्यही खानापिना
तम्बु, इन्धन, तातो लुगा, गोलीबारीको कमीसँगै हातमा थियो पुरानो जमानाको राइफल, जबकि चीनी सैनिकहरूसँग अटोमेटिक राइफल अनि पर्याप्त मात्रामा गोला बारुद थियो। भनिन्छ भारतीय सैनिकहरूसँग उनीहरूको हिम्मत बाहेक सब थोकको कमी थियो। सन् 1962 को पराजयलाई प्रधानमन्त्री नेहरूको आँखा बन्द गरेर चीनलाई भरोसा गर्ने नीतिको परिणाम हो भनेर पनि धेरै आलोचना भएको थियो र भनिन्छ सरदार वल्लभभाई पटेलले नेहरूलाई कयौं पटक चीनमाथि अन्धविश्वास नगर्न भनी सतर्कता पनि गराएका थिए। त्यसपछि सन् 1965 मा भारत पाकिस्तान युद्धको अवधि चीनले भारतलाई सिक्किम बर्डर, नथुला अनि जेलेप्लाबाट आफ्नो सैनिकहरू हटाउन भनी भन्यो। भारतले जेलेप्ला त खाली गरिदियो तर नथुलाबाट सैनिक हटाउन अस्वीकार गरे। त्यसपछि नै नथुला विवादको केन्द्र पनि बन्यो। सन् 1967 मा चीनले नथुलाको छेउ चोला भन्ने ठाउँमा आक्रमण गरे। भारतीय सेनाले पनि यसको उचित जवाब फर्काउँदै चीनी सैनिकहरूमाथि जाइलगे, जुन युद्धमा भारतका 80 जना अनि चीनको 300 देखि 400 सैनिकहरूको मृत्यु भएको थियो र चीनले 1967 को नथुला काण्डलाई पचाउन सकेन। उनीहरूको 300 देखि 400 जो सैनिकहरू मारिएको थियो यो काण्डलाई पचाउन सकेन। लगातार सीमाना मिचेर भारतीय भूमिमा घुस्ने क्रियाकलाप जारी गरे र सन् 1975 मा अरुणाचल प्रदेशको तुलुङला भन्ने ठाउँमा पेट्रोलिङ गरिरहेको आसाम राइफल्सको टिममाथि हमला गरे, जसमा 4 जवानहरू शहीद भए, भारतीय 4 जवानहरू शहीद भए। यति मात्र होइन, चीनले त लगातार अरुणाचल प्रदेशलाई नै भारतको हिस्सा मान्न पनि अस्वीकार गर्दै आइरहेको छ। त्यसपछि सन् 1917 मा डोकलाम विवाद लिएर फेरि दुई राष्ट्र बीच एक पटक आमना सामना भए। भारत, भुटान र चीनको त्रिकोणीय बिन्दु, जुन ठाउँलाई डोकलाम नामद्वारा जानिन्छ। डोकलाम क्षेत्रको केही हिस्सा चीनसँग जोडिएको छ र यस क्षेत्रमा चीन आफ्नो सड़क निर्माण गर्न चाहन्छ, तर भारत यसको विरोध गर्दै आइरहेको छ। यदि यस क्षेत्रमा चीनको वर्चस्व कायम रहे, यसकै नजिकमा अवस्थित सिलिगुडी कोरिडोर, जो कि चिकन नेकको नामले पनि जानिने यस कोरिडोर सुरक्षाको हिसाबले अत्यन्तै संवेदनशील पनि मानिन्छ र यो क्षेत्र पनि चीनको प्रभुत्वमा आउने प्रबल सम्भावना हुँदछ। त्यही कारण र सिलगुडी कोरिडोरसम्म चीनको पहुँच हुनु भनेको सम्पूर्ण नर्थ इस्ट राज्यहरूसँग भारतको सम्बन्ध विच्छेद हुनु पनि हो। कारण देशलाई नर्थ इस्ट राज्यहरूसँग जोड्ने एउटै मात्र मार्ग छ, जो सिलगुडी कोरिडोर भएर जान्छ र देशको यही आन्तरिक सुरक्षाको निम्ति पनि भारत डोकलाम क्षेत्रमा चीनको परियोजनाको विरोध गर्दै आइरहेको छ। डोकलाममा लगभग 2 महिनासम्म हालत तनावपूर्ण बनेपछि स्थिति साम्य बन्यो। यी विवादहरू हुँदाहुँदै पनि भारत चीनका नेतृत्वहरूको राष्ट्रिय भ्रमण लगायत आर्थिक, सामरिक, राजनैतिक, वैदेशिक नीतिहरूमाथि चर्चा परिचर्चा हुँदाहुँदै पनि अहिले 2020 मा आएर चीनले एकपटक फेरि आफ्नो विश्वासघाती रूप उदाङ्गो पारेको छ। चीनसँग भएको एउटा ठूलो प्लस पोइन्ट हो 1962 को जित। 1962 को जितको मातले अझैसम्म नछोडेको चीनले भारतलाई आफ्नो हारको एहसास गराइरहन्छ। त्यही भारतले अब आफूहरू 1962 मा नरहेको पनि दावी गरिरहन्छ र यदि आज भारत चीन बीच युद्ध हुन्छ भने अवश्य पनि त्यो 1962 को जस्तो हुने छैन, किनकि अहिले पहिलेको भन्दा दुवै देशहरू पहिलेको भन्दा कैयौं अधिक शक्ति सम्पन्न मात्र होइन, दुवै देशसँग अत्याधुनिक तकनिक युक्त हात हतियारहरूको भरमार छ अनि दुवै देशसँग पर्याप्त मात्रामा लडाकु सैनिकहरू पनि छन्। युद्धमा को विजयी हुन्छ अनि को पराजित हुन्छ भनेर किटान गर्न नसकिए तापनि दुवै देशको व्यापक ज्यान मालको क्षति हुन्छ भनेर किटान गरेर भन्न सकिन्छ। आज सानो भन्दा सानो हतियार पनि यति पावरफुल छ कि जसको एउटै मात्र प्रहारबाट कैयौं किलोमिटरको क्षेत्र तबाह हुन सक्छ
र सबैभन्दा मुख्य कुरा भारत चीनले सीमाना कुनै एकतिरबाट मात्र साझा गर्दैन। यो सबैभन्दा महत्वपूर्ण कुरा पनि हो। चीनले भारत र चीनको सिमाना धेरै तिरबाट साझा गर्छ। त्यही विपरीत दिशाबाट छुरी घोप्नमा माहिर चीनले कुनै पनि सिमानाबाट आक्रमण गर्न पनि सक्छ। र अर्को कुरा, युद्ध कुनै पनि विवादको समाधान हुन सक्दैन। यदि युद्ध भइहाले, युद्धले नरसंहार निम्त्याउँछ अनि जुन नरसंहारले देशलाई कैयौं वर्षपछि पछाडि धकिलिदिनेछ, कैयौं वर्षपछि लानेछ देशलाई, जसको भरपाई गर्न पनि वर्षौं लाग्न सक्छ। र त्यो मात्र होइन, आजको वैश्विक सम्बन्ध जुन आपसी समझदारीमा अडिएको छ, त्यसले पनि युद्ध जस्तो घातक विकल्पलाई मान्यता दिन सक्दैन। यो एकतिरबाट हेर्दाको दृष्टिकोण हो, यो एक पक्षबाट सोच्ने तरिका पनि हो। तर जब आत्मसम्मान, अधिकार र देशको अखण्डताको प्रश्न आउँछ, बारम्बार सम्झौता गरिरहने प्रवृत्ति आत्मसमर्पण सरह पनि हुन्छ। 1962 मा भारतको हार भएको थियो अनि हार नै हुन्छ, हारको कुनै विकल्प हुँदैन। केही हदसम्म सहनशील हुनु धैर्यको परिचय हो, तर सहनशीलताको आवरण नै ओढेर बस्नु कमजोरीको परिचय पनि हो। जब विरोधीले त्यो सहनशीलतालाई आत्मसमर्पण सम्झिन थाले, त्यो सहनशीलता आफ्नै लागि पनि घातक हुन सक्छ। सन् 1962 को हारले दिएको ग्लानी, क्षोभ र तिरस्कारको बदला लिनको लागि मात्र पनि होइन, तर देशको प्रतिष्ठामा बारम्बार पुग्ने आघातबाट हमेसाको लागि छुटकारा पाउनु हो भने भारतले अब निर्णायक कदम उठाउनै पर्छ। धन्यवाद।